तिम्रो सुगर रोग किसान लिपेज लाग्यो नलिजाएको लिपेज गऱ्यो किन रोग लागेको त किन सुगर लगाएको तिमीलाई दादा किन लाग तपाईँलाई किन लागेको भाउजूले यो के के फिल चाहिँ कहिले जिया रोग रहेछ हो मेरो घरको तपाईँको बहिनी पनि जिया रोग भएर मरे पहिले नै आयो त्यो रोग आज पहिले जन्मिँदैन अनि तपाईँलाई किन टोलिपछि भर्खर अहिले त 13-14 वर्ष भयो कहाँ 11-12 वर्ष भयो यो फिल बिक्रीको हो त्यति हो 7-8 वर्ष भयो अनि त्यो भगवान्ले त परिसक्यो त्यसरी रोग नलाग्नु सुगर रोग नलाग्नु पर्ने क्यान्सरसम्म निको भयो भनेर भन्छन् अनि त्यो धर्मले यो निको हुँदो रहेछ नि स्वच्छ गर्नुभयो क्या गरिबले स्वच्छ चाहिँ गर्दैन मुखले चाहिँ कामले गर्दैन नि त कामले गरेदेखि त स्वच्छ भन्ने मान्छे हुन्छ क्या हाम्रो सुनाएर एउटा घोडो दुख्ने बिमारले मेरो जस्तै घोडो दुख्ने बिमारले आएको अस्पताल आएर सुईहरू लगाइदिए त कहाँ सुई ल्याउने त्यो पहिले त क्रिस्चियन धर्मले बाबुले छोरी चाहिँ क्रिस्चियन धर्म पहिले कि छोरी जाने बाबुले क्रिस्चियन धर्मले लाग्छ महिनावरी पुटी पढाउने क्या बान्छ पुटी भने बाबुले पर महिनावरी पूजा लाउँछन् होइन हो त्यस्तो त्यसो गर्छौँ उहाँ बस्नु पछि मिलाएपछि इस धर्मले बुबा तिमीलाई ऊ सन्त हुन्छ इस धर्मले त्यहाँ पकलाई प्या प्यारिस गर्छ इस धर्मले प्यारिस खुट्टा नचल्ने हातमा नचल्ने हात यसो अलिअलि चल्ने यहाँनिर यहाँनिर यो यहाँनिर नचल्ने यहाँनिर हुन्छ त भाडा घर प्रभुले त कक्राएर राखेको कक्राएर टक्रा सिन्धाको यस्तै यो सियो पुताको ऊ जस्तोबाट म र भविष्यमा गाउँ ऊ हाम्रो अब साइली फुपूहरू जोडले लागिरहेछ नि दार्तुको तर्सिन्छुको त्यो उनीहरू हट्याउँदो त हाम्रो ठुल्दा गाउँमा त पर्सनल बिस्तारै गर्ने तिमीलाई परमेश्वर चिच्याएर चिच्याएर तपाईँलाई चाहिँ हो भन्दैन हुन् भएन तपाईँलाई सन्त सन्त भए म आमालाई सन्त बनायो डक्टरलाई निको बनायो गुडमा त्यहाँबाट मरिनु हाम्रो सासु भन्नु झक्रिने मान्छे कति झक्रिने भएर कति गरेको थियो आमै त अनि अलि सन्चो के अरे गाह्रो भएपछि चल्लो बोकेर अनि बिग्याएकोमा फुक्न जाने ए प्रभु प्रभु तिमीलाई पनि चल्लै चढाउँछु भन्दै पुरे तपाईँ चाहिँ बिहे पार्ने बिहेमा पार्ने सबै पार्ने हिँडेका छन् रुद्री पूजा पार्ने गरेका छन् छोलेमालाई दिदीले बिगारे उकान हुँदैन म बनाइदियो भन्ने साइँलाई छोरी फुवा नि त फुवालाई अनि म त लिँदिनँ भन्दै थिएँ ओके म त म बाटो लिँदिनँ भाइ भन्थेँ मैले भोलि लिइहालेँ म त लिँदिनँ खुसी खसगाउँको के को छोड्थे अस्ति बिहे पर्ने उही त छोडेको बारी कि हामी ससुराबाट हामी दान गर्नु दौडा सुरुवाल मिल्ने पुरे उसले ससुराको कोट भाखाने थाल डबल खाना लगिरहेको थियो भोक भयो नि सबै छ नि अनि आमा मर्दा उही हो त आमै तपाईँको डल्लुलाई दिएको नि डल्लुलाई पहिराएको पढ्ने चाहिँ उही भइ गए छोरी इसु धर्म लिनु भएन बिहेमा उहाँ तमास त भोलिपल्ट माइलाको बिहेमा तमास त भोलिपल्ट बिहान बेलुकाको बिहे हो कि माइलाको हो कि घर बसी बिहे त नि माइलाको होइन अनि भोलिपल्ट तमास त उता छोल्यामा छोल्यामा सासु साइँलीहरू त सबै हिँडेकै उता मन्दिरतिर हिँडेको शनिबार परेको थियो ए भोजीको कुराकै हो ए बिहा खाने बेला बिहा बिहा खाने बेलामा मन्दिरतिर हिँडेको छ कि